चलिए एवरीवन, वेलकम बैक टू अनदर भिडियो। हामीहरूले पहिलाको भिडियोमा प्रेसर च्याप्टरको थ्योरी र एमसीक्यूहरू हेरिसकेका थियौँ र यो भिडियोमा हामीहरूले हिट च्याप्टर, फिजिक्सको अर्को च्याप्टर छ हिट, यसको पनि कन्सेप्ट्स थ्योरीहरू हेर्छौँ र लास्टमा 25वटा जति न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ है त। सो त्यति न्युमेरिकलहरू र त्यति कन्सेप्ट्सहरू तिमीहरूले बुझ्यौ भने यो च्याप्टरबाट आउने एमसीक्यू तिमीहरूले मजाले मिलाउन सक्छौ है त। भिडियोलाई लास्टसम्म हेर, तिमीहरूलाई एकदम धेरै हेल्प हुनेछ। ल यसको थ्योरीहरू हेरौँ है त पहिला। सो सबभन्दा सुरुमा हिट इनर्जी भनेको के हो त? हिट इनर्जी बच्चैदेखि पढिरहेछौ, जसले चाहिँ वार्मथको सेन्सेसन दिन्छ है त। यो फर्म अफ इनर्जी हो एउटा। अब यसको डेफिनेसन एक्ज्याक्टली हेर्ने हो भने के हो भन्दाखेरि द फर्म अफ इनर्जी द्याट गिभ सेन्सेसन अफ हटनेस अर कोल्डनेस। यसलाई हामीले जुलमा मेजर गर्छौँ र यसको सिजिएस युनिट क्यालोरी हो है त। यो थाहा हुनु पर्यो तिमीहरूलाई। त्यस्तै थर्मल इनर्जी भन्नाले के बुझिन्छ त? ल यसको इक्जाम्पल बुझ है त, तिमीहरूलाई थाहा छ कि छैन। ल सपोज यो मैले एउटा बल लिएँ, यो एउटा बललाई हामी अब्जेक्ट बन्न सक्छौँ। हो यो अब्जेक्टको भित्र त धेरै मलिक्युल्सहरू हुन्छ कि हुँदैन? हुन्छ। अब यो सबै मलिक्युल्सहरू के हुन्छ त? भाइब्रेसनमा हुन्छ। सबै मलिक्युल्सहरू भाइब्रेसनमा हुन्छ। सबै मलिक्युल्स भाइब्रेसनमा हुनु भनेको अर्थ के? सबैसँग आफ्नो आफ्नो काइनेटिक इनर्जी छ। हो अब यो इन्डिभिजुअल पार्टिकलको काइनेटिक इनर्जीले तिमीले जोडिदियो भने त्यसलाई हामी के भन्छौँ? थर्मल इनर्जी अफ बल भन्छौँ है त। बुझ्यौ? ल द सम अफ काइनेटिक इनर्जी अफ अल मलिक्युल्स इन अ सब्सटेन्स इज नोन एज थर्मल इनर्जी। अब मैले तिमीले सोधे कुनै पनि बडीको थर्मल इनर्जी केमा डिपेन्ड छ त? अब हामीले सिम्पली समेसन गरिरहेछौँ। सो यो इन्डिभिजुअल पार्टिकलको काइनेटिक इनर्जीमा डिपेन्ड छ कि छैन? छ। अब यो कतिवटा मलिक्युल्स छ त्यसमा पनि डिपेन्ड गर्छ हैन। जति धेरै नम्बर अफ मलिक्युल्स भयो त्यति धेरै काइनेटिक इनर्जीको सम आउँछ, जोड्दाखेरि धेरै हुन्छ। सो केमा डिपेन्ड छ? नम्बर अफ मलिक्युल्स अनि त्यसको इन्डिभिजुअल काइनेटिक इनर्जी। इफ इन्डिभिजुअल काइनेटिक इनर्जी हरेक मलिक्युल्सको काइनेटिक इनर्जी धेरै छ भने त्यसले जोड्दाखेरि अभियसली धेरै आउँछ। सो यसरी बुझ्न सक्छौ। अब नेक्स्ट टपिक छ हाम्रो टेम्परेचर। सो थर्मल इनर्जी त तिमीहरूले बुझ्यौ। अब टेम्परेचर भन्नाले के बुझ्छौ त? ल अघि जुन हामीले हेर्यौँ नि, अघि जुन हामीले बडी हेर्यौँ, यो बडीमा ल सपोज हामीले यो चारवटा अहिले मलिक्युल्स लियौँ। यो मलिक्युल्सको 3 जुल छ काइनेटिक इनर्जी। यो मलिक्युल्सको 5 जुल छ। यो मलिक्युल्सको ल सपोज 10 जुल छ। यो मलिक्युल्सको ल सपोज 2 जुल छ है। हेर ल अब यो सबै काइनेटिक इनर्जीलाई तिमीले जोडेर एभरेज निकालिदियो भने एभरेजमा कति छ त यो मलिक्युल्सको टेम्परेचर? एभरेज भन्नु पर्यो। एभरेज कसरी निकालिन्छ? सबैलाई जोडिदिने र जतिवटा छ त्यतिले डिभाइड गर्ने, 4 ले डिभाइड गर्ने। यसले सबैले जोड्यो भने 5 आयो है त। अनि 4 ले डिभाइड गर्दाखेरि ल 5 जुल आयो। सो यो 5 लाई रिप्रेजेन्ट गर्नको लागि हामी 5 लाई जसले रिप्रेजेन्ट गर्छ नि त्यसले हामी टेम्परेचर भन्छौँ है त। सो एभरेज काइनेटिक इनर्जी। सो हेर त, एभरेज काइनेटिक इनर्जी अफ द एटम अर मलिक्युल्स इन अ सब्सटेन्स इज नोन एज टेम्परेचर। अब यसरी पनि सोध्छ है त तिमीहरूले। थर्मल इनर्जी के हो? सिम्पली काइनेटिक इनर्जीलाई जोड्ने, ठिक छ। अनि टेम्परेचर भन्नाले के हो त? यो काइनेटिक इनर्जीलाई जोड्यौ नि त्यसलाई नम्बर अफ मलिक्युल्सले डिभाइड गरिदिने। बुझ्यौ? ल अब हेर, टेम्परेचरको युनिट के हो? केल्भिन, ठिक छ। केल्भिनको यसै युनिट हो, तर पनि हामीले डिग्री सेल्सियसमा मेजर गरेर आउँछौँ। किनकि त्यसको रिडिङहरू हामीलाई सजिलो हुन्छ। 0 डिग्री, त्यस्तै 100 डिग्री सेल्सियस लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट हुन्छ। तर केल्भिनमा हाम्रो 273 डिग्री हुन्छ, लोअर फिक्स पोइन्ट 373 डिग्री हुन्छ, अप्पर फिक्स पोइन्ट। सो यसरी हामीलाई काउन्टिङ गर्न हल्का त्यो अक्वर्ड जस्तो हुन्छ। त्यही भएर कमनली हामीले सेल्सियस, डिग्री सेल्सियसमै मेजर गरेर हुन्छौँ है त। एकदम सजिलो थियो। अगाडि बढौँ। र अब हिट र टेम्परेचरको कम्पेरिजन गर्ने हो भने के हो त? सो हेर त, हिट भनेको टोटल इनर्जी हो जसलाई चाहिँ क्यालोरिमिटरले मेजर गरिन्छ। हिटलाई मेजर गर्नको लागि क्यालोरिमिटर युज गरिन्छ है त। सो यो तिमीलाई थाहा हुनु पर्यो।
यो इम्पोर्टेन्ट टर्म्सहरु तिमीहरुलाई थाहा हुनुपर्छ। हेर क्यालोरीमिटर हिट मेजर गर्ने, टेम्परेचर मेजर गर्ने भनेको थर्मोमिटर हो है। ल थर्मोमिटर भनेको के हो त? टेम्परेचर मेजर गर्नको लागि। सो अब हेर यहाँ अब हामीले जुन पढ्यौ नि एभरेज काइनेटिक एनर्जी र एभरेज काइनेटिक एनर्जी, त्यसको एक्जाम्पल यहाँ छ हेर। अ लार्ज बकेट अफ वाटर एट 35 डिग्री सेल्सियस। हेर एउटा बकेट अफ वाटर छ कति डिग्री सेल्सियसमा? 35 डिग्री सेल्सियसमा। अनि अर्को 100 डिग्री सेल्सियसमा अ कप अफ, एउटा बकेट अफ वाटर छ 35 डिग्री सेल्सियसको, अनि अर्को कपमा 100 डिग्री सेल्सियसको मास छ है त, पानी छ। भनेपछि थर्मल एनर्जी कसको बढी हुन्छ? थर्मल एनर्जी कसको बढी हुन्छ त? अभियसली बकेटमा, किनकि थर्मल एनर्जी त हाम्रो काइनेटिक एनर्जीको सिम्पली सम हो। त्यसरी बुझ्न सक्छौ तिमीहरूले। ल अगाडि बढौं। अब यो कन्भर्जन, यो युनिट कन्भर्जन तिमीहरूलाई थाहा हुनु पर्यो है। 1 क्यालोरी भनेको 4.2 जुल। ल त्यस्तै अब अगाडि बढौं। हिट ट्रान्सफरको मेथड कुन कुन हो त? तीनटा मेथड छ। कन्डक्सन सोलिडमा हुन्छ भने कन्भेक्सन लिक्विडमा हुन्छ, अनि रेडिएसन चाहिँ विदाउट एनी मिडियम हुन्छ। विदाउट एनी मिडियम, जस्तै सनबाट हामीलाई हिट फिल हुन्छ नि, हो त्यो कसरी ट्रान्सफर भइरहेछ त? सनले गर्दाखेरि, रेडिएसनको कारणले गर्दाखेरि है त। ल त्यसै अगाडि बढौँ। अब एनामोलस एक्सपान्सन अफ वाटर, यो एकदम इम्पोर्टेन्ट छ है तिमीहरूलाई। यो ग्राफ तिमीहरूको सीमा आएको पनि होला। ल यो ग्राफ तिमीहरूले बुझ्नु पर्यो के। सबै मेटेरियलहरू के गर्छ त? सबै मेटेरियलहरू हिट गर्यो भने त्यो एक्सपान्सन हुन खोज्छ, एक्सपान्ड गर्न खोज्छ, त्यसको भोल्युम इन्क्रिज हुन्छ। अनि कुल गर्यो भने त्यसको भोल्युम के हुन्छ? डिक्रिज हुन्छ। तर पानीको आफ्नै बिहेभियर छ। 0 देखि 4 डिग्री सेल्सियसमा ठ्याक्कै अपोजिट छ है त्यसको क्यारेक्टरिस्टिक्स। सो पानीलाई तिमीले 0 देखि 4 डिग्री सेल्सियससम्म हिट गर्यो भने त्यसको नर्मल अब्जेक्टको के हुनु पर्थ्यो? भोल्युम बढ्नु पर्थ्यो। तर पानीको भोल्युम के हुन्छ? घट्छ के। ल यहाँ ग्राफबाट पनि हेर्न सक्छौ। ल 0 देखि 4 डिग्री सेल्सियसमा पानीलाई हिट गरिरहेछ एक्स एक्सिसतिर हेर। अनि त्यसको भोल्युम सुरुमा यति थियो, जसरी हिट गर्यो, जसरी 0 बाट 1 मा पुग्यो भोल्युम घट्यो टेम्परेचर। त्यस्तै 2 डिग्रीमा पुग्यो भने भोल्युम घट्यो फेरि है त। यसरी गर्दै मिनिमम भोल्युम त्यसको 4 डिग्री सेल्सियसमा हुन्छ। अनि भोल्युम मिनिमम भनेको डेन्सिटी म्याक्सिमम। यो ग्राफ पनि तिमीहरूलाई थाहा हुन्छ है त। ल यसरी अनि त्यसपछि 4 डिग्री सेल्सियस भन्दा बढी गयो भने नर्मल अब्जेक्टको जस्तो बिहेभियर देखाउन थाल्छ। टेम्परेचर बढ्यो भने भोल्युम इन्क्रिज। ल 0 देखि 4 डिग्री सेल्सियसमा एनामोलस बिहेभियर सो गर्छ। सो मिनिमम भोल्युम 4 डिग्री सेल्सियसमा हुन्छ पानीको। 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी हुन्छ। यो दुईटा कुरा तिमीहरूले थाहा हुनु पर्यो। ल अगाडि बढौँ। हो यो एक्वेटिक एनामोलस एक्सपान्सनकै इफेक्ट हो के। यो धेरै चिसो ठाउँमा यो पानी जमेको भए पनि यसको तलतिर एक्वेटिक एनिमलहरू सर्भाइभ गरेर आउँछ। किन त? अघि हामीले हेर्यौं 4 डिग्री सेल्सियसको पानीसँग के हुन्छ? एकदमै धेरै डेन्सिटी हुन्छ। सो डेन्सिटी धेरै भन्नुको अर्थ के? यो डुब्छ कि डुब्दैन? 4 डिग्री सेल्सियस भएको पानी त डुबेको हुन्छ। हो यसरी त्यसपछि 3 डिग्री सेल्सियस, त्यसपछि 2 डिग्री सेल्सियस, त्यसपछि 1 डिग्री सेल्सियस, त्यसपछि 0, अनि यो 0 डिग्रीको आइस हुन्छ है। त्यही भएर यहाँ लिक्विड नै हुन्छ। सर्फेसमा आइस भए तापनि तल हाम्रो 4 डिग्री सेल्सियसको लिक्विडहरू हुन्छ। त्यही भएर एक्वेटिक एनिमल सर्भाइभ गर्छ है। ल अब पाइप फुट्ने प्रक्रिया पनि त्यही हो। हेर त पाइपमा हेर, पाइप त अब वाटर भन्दा अर्को मेटेरियल हो। सो यसको एक्सपान्ड हुने प्रोपर्टी फरक हुन्छ। सो हेर त विन्टर सिजनमा यो कन्ट्र्याक्ट हुन खोज्छ, तर 4 डिग्री सेल्सियस भन्दा 4 देखि 0 डिग्री सेल्सियसतिर जान्छौ, कुल गर्छौ भने वाटरको भोल्युम के हुन्छ? इन्क्रिज गर्न खोज्छ। सो वाटरको भोल्युम इन्क्रिज गर्न खोज्छ, यो पाइप कन्ट्र्याक्ट गर्न खोज्छ। सो त्यही भएर यो पाइप फुटिहाल्छ है। यसरी बुझ्न सक्छौ। ल अब स्पेसिफिक हिट क्यापेसिटी भन्नाले एकदम सिम्पल छ। कुनै पनि अब्जेक्टको लिएर कुनै पनि अब्जेक्ट, यो अब्जेक्टको कुनै मास होला। अब यसको मलाई टेम्परेचर बढाउनु पर्यो। ल सपोज यसको सुरुमा टेम्परेचर 15 डिग्री सेल्सियस थियो,
यसले टेम्परेचर मलाई 16 डिग्री पुर्याउनको लागि यसमा त हिट सप्लाई गर्नुपर्छ नि, फायर दिनुपर्छ नि। ओ सर, कति अमाउन्टको हिट सप्लाई गर्नुपर्छ त? कति अमाउन्टको हिट सप्लाई गर्नुपर्छ त? 1 केजी। अहिले यसको मास मानौँ 1 केजीको अब्जेक्ट छ हो। 1 केजी मास अब्जेक्टको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्नको लागि अथवा इन्क्रिज गर्नको लागि कति हिट सप्लाई गर्नुपर्छ? त्यसलाई नै हामी के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। बुझ्यौ? क्यू भनेको एमएसडीटी हुन्छ। सो यो यहाँ चाहिँ फर्मुला मिस्टेक भएछ है। यसको फर्मुला क्यू बाई एम डेल्टा थीटा आउँछ। हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 केजी मास बाई 1 डिग्री सेल्सियस, त्यसलाई हामी के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। युनिट पनि याद राख। हेर त, क्यूको युनिट जुल, यो मासको युनिट केजी, अनि चेन्ज इन टेम्परेचर डिग्री सेल्सियस है। यसरी बुझ्न सक्छौ। ल अब अगाडि हेरौँ। हिट इक्वेसन भनेको के हो त? सिम्पल छ। टोटल हिट भनेको, अब त्यसलाई कुनै पनि अब्जेक्टलाई कति हिट चाहिन्छ त्यो केमा डिपेन्ड गर्छ त? कति टेम्परेचर तिमीले बढाइरहेछौ, जति धेरै टेम्परेचर बढाउँछ त्यति धेरै हिट सप्लाई गर्नुपर्छ। यो मास, यसको बडीको मास धेरै भयो भने यसको यसले धेरै हिट सप्लाई गर्नुपर्छ। अनि यसको स्पेसिफिक हिट क्यापेसिटीमा पनि डिपेन्ड गर्छ। लिएर त्यही भएर टोटल मास भनेको त्यसमा कति हिट सप्लाई गर्नुपर्छ के दिन्छ त? कसले दिन्छ त? एमएसडीटी फर्मुलाले दिन्छ। मास भनेको मास अफ अब्जेक्ट, अब यम भनेको मास अफ अब्जेक्ट भयो, यस भनेको स्पेसिफिक क्यापेसिटी अफ अब्जेक्ट भयो, डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर, फाइनल टेम्परेचर माइनस इनिसियल टेम्परेचर है। यो थाहा हुनु पर्यो तिमीहरूले। ल त्यसो भए यो वाटरको स्पेसिफिक हिट क्यापेसिटी याद राख्नु पर्यो तिमीहरूले। 4200 जुल पर केजी डिग्री सेल्सियस, सबभन्दा बढी हुन्छ वाटरको स्पेसिफिक हिट क्यापेसिटी। सो स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर बढी हुनु भन्नुको अर्थ के? यसको टेम्परेचर राइज गर्नको लागि यति हिट सप्लाई गर्नुपर्छ, धेरै हिट सप्लाई गर्नुपर्छ। सो त्यही भएर त इन्जिनहरू धेरै तातेको हुन्छ। सो त्यसमा हामीले वाटर एज अ कुलेन्टको रूपमा युज गर्यौँ भने इन्जिनबाट उसले हिट लिन्छ। अब त्यो हिट, अब यसले धेरै हिट लिने क्यापेसिटी हुन्छ के वाटरसँग, आफ्नो टेम्परेचर राइज गर्नको लागि। त्यही भएर वाटर हैज भेरी हाई स्पेसिफिक हिट क्यापेसिटी compared to other substance. So त्यही भएर हाई स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर मिन्स हिट्स अप स्लोली। वाटर चाहिँ स्लोली हिट गर्छ र कुल डाउन पनि स्लोली हुन्छ। ठिक छ? त्यही भएर एज अ कुलेन्टको रूपमा हिट इन्जिनमा युज गरिन्छ। सो अब प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ भन्दाखेरि, दुईटा बडीलाई, हट बडी र कोल्ड बडीलाई कन्ट्याक्टमा ल्यायो भने, यो कन्ट्याक्टमा ल्यायो भने यिनीहरूको बिचमा हिट ट्रान्सफर र गेन हुन्छ है त। हिट लस र हिट गेन फेनोमेनन हुन्छ। कुन बेलासम्म हिट लस र कुन बेलासम्म हिट गेन हुन्छ त? जबसम्म यिनीहरूको टेम्परेचर इक्वल हुँदैन त्यति बेलासम्म हिट लस र हिट गेन भइराख्छ। ल बुझ्यौ होइन? ल हेर त, अब हट बडीले हिट लस गर्छ। कति लस गर्छ त? एमएस, ल सपोज हिट लस गर्ने अब्जेक्टको मास m1 थियो, त्यसको स्पेसिफिक हिट क्यापेसिटी s1 थियो र चेन्ज इन टेम्परेचर, ल सपोज यसको टेम्परेचर हाम्रो t2 थियो रे, अनि अथवा t1 मानौँ। ल त्यहाँ फर्मुलामा t1 छ, सो t1 मानौँ। सुरुको टेम्परेचर यसको धेरै टेम्परेचर t1 थियो भनेपछि फाइनल टेम्परेचर यसको घट्छ, घटेर टीमा पुग्यो। सो चेन्ज कति भयो त? t1 माइनस t। अनि यसले जति लस गर्छ नि त्यति नै अर्को कोल्डर बडीले गेन गर्छ। सो कसरी गेन गर्छ त? त्यसको मास इन्टु त्यसको स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर। अब यसको टेम्परेचर पहिला कम थियो अनि यसको टेम्परेचर त बढ्छ। सो फाइनल हाम्रो टी हुने भयो माइनस t2 हुने भयो। हो यसरी यो फर्मुला तिमीहरूले थाहा हुनु पर्यो है। ल यो मिक्सिङको केसमा जब दुईटा अब्जेक्टलाई मिक्सिङ गर्छौ डिफ्रेन्ट टेम्परेचरमा, त्यति बेला उनीहरू एउटा कमन टेम्परेचरमा पुग्छ। सो त्यो कमन टेम्परेचर निकाल्नको लागि तिमीहरूलाई कहिलेकाहीँ न्युमेरिकलहरू सोधिदिन्छ है त। सो यो फर्मुला थाहा हुनु पर्यो। कुलेन्टको रूपमा वाटरलाई युज गरिन्छ यो हामीले भनिसक्यौँ। त्यस्तै सी ब्रिज र ल्यान्ड ब्रिजको कुरा हो। यो किन हुन्छ भन्दाखेरि वाटर र ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी फरक छ। ल्यान्ड चाहिँ छिट्टै तात्छ र छिट्टै कुल पनि हुन्छ, तर पानी ढिलो तात्छ र ढिलो कुल हुन्छ। सो त्यही भएर मुम्बई समुद्रको नजिकमा छ। सो त्यही भएर यहाँ धेरै टेम्परेचर भेरिएसन हुँदैन। दिनमा
दिनमा हिट लिन्छ वाटरले, सो त्यसलाई ताप्नको लागि धेरै टाइम चाहिन्छ, अनि राति मात्रै कुल डाउन हुनको लागि पनि धेरै टाइम चाहिन्छ। सो तिनीहरूको टेम्परेचर भेरिएसन हुँदैन, क्लाइमेटमा त्यति भेरिएसन आउँदैन अरू ठाउँको कम्पेयरमा है त। अब अगाडि हेरौँ थर्मोमिटरको टाइप कुन कुन हो त? लिक्विड थर्मोमिटर, डिजिटल थर्मोमिटर, रेडिएसन थर्मोमिटर। लिक्विड थर्मोमिटरमा अल्कोहल र मर्करी युज भएको हुन्छ। डिजिटल थर्मोमिटरमा सेन्सरहरू युज गरिएको हुन्छ भने रेडिएसनमा हामीले कोरोना कालमा तिमीहरूले हेरेकै होला बडीको नजिकमा लगेर डाइरेक्ट टेम्परेचर मेजर गर्छ रेडिएसनको हेल्पले है त। अब अल्कोहल थर्मोमिटरलाई हामीले माउन्टेनियस रिजनमा युज गर्छौँ कोल्ड टेम्परेचर मेजर गर्नको लागि, लो टेम्परेचर मेजर गर्नको लागि भने मर्करीलाई हामीले हायर टेम्परेचर मेजर गर्नको लागि युज गर्छौँ। किन हेर त, अल्कोहलको फ्रिजिङ पोइन्ट हाम्रो यति छ, धेरै छ, अनि मर्करीको हाम्रो बोइलिङ पोइन्ट यति छ है। सो त्यही भएर अल्कोहल थर्मोमिटर हामीले लेस टेम्परेचर मेजर गर्नको लागि युज गर्छौँ भने मर्करी थर्मोमिटर हामीले हायर टेम्परेचर मेजर गर्नको लागि युज गर्छौँ। त्यसै अब कुनै पनि थर्मोमिटरलाई क्यालिब्रेट गर्नु पर्यो भने कसरी गर्ने त? सबभन्दा सुरुमा त पहिला फ्रिजिङ आइसको टेम्परेचर मेजर गर्ने, त्यो त्यसको लोवर फिक्स पोइन्ट हुन्छ। अनि बोइल कुन टेम्परेचरमा भइरहेछ त्यो त्यसको अप्पर फिक्स पोइन्ट हुन्छ कुनै पनि थर्मोमिटरको है। अनि त्यसलाई त्यो दुईटाको बिचमा जुन डिफरेन्स आयो नि त्यसलाई सुटेबल इन्टरभलमा डिभाइड गरिदियो भने बनिहाल्यो तिम्रो थर्मोमिटरको क्यालिब्रेसन। थर्मोमिटरको डिभिजन, एक डिभिजनले तिम्रो नयाँ थर्मोमिटर कति मेजर गर्छ त्यहाँबाट आइहाल्छ। ल अब एमसीक्यूतिर जाउँ। हिट भनेको सिम्पली हामीले के पढेको थियौँ त? हिट भनेको हाम्रो सिम्पली के थियो? टोटल काइनेटिक इनर्जी। सो अप्सन नम्बर बी करेक्ट छ। त्यस्तै अर्को हेर, टेम्परेचर इज मेजर अफ, टेम्परेचर चाहिँ के को मेजर हो त? एभरेज काइनेटिक इनर्जी है। ल व्हाट इज द एसआई युनिट अफ हिट? हिटको एसआई युनिट के हो? केल्भिन। एब्सोल्युट जीरो टेम्परेचर इज थ्योरेटिकली इक्वल टु, एब्सोल्युट जीरो भनेको यो हो के -273 डिग्री सेल्सियस। एब्सोल्युट जीरो भनेको 0 डिग्री केल्भिन हो। यो 0 डिग्री केल्भिन भनेको -273 डिग्री सेल्सियस हो। अब मैले तिमीलाई एउटा कुरा छुट्याएको छु, कन्भर्जन गर्नको लागि तिमीहरूलाई यो थाहा हुनु पर्यो है। सरी, कन्भर्जन गर्नको लागि यो कुरा तिमीहरूलाई थाहा हुनु पर्यो। f -32/180 इज इक्वल्स टु k -273/180। यसको तिम्रो लोअर फिक्स पोइन्ट 0 डिग्री सेल्सियस हुन्छ, अप्पर फिक्स पोइन्ट 100 डिग्री सेल्सियस हुन्छ। यसको लोअर फिक्स पोइन्ट तिम्रो 32 हुन्छ, यसको अप्पर फिक्स पोइन्ट 212 हुन्छ। यसको लोअर फिक्स पोइन्ट 273 हुन्छ, यसको अप्पर फिक्स पोइन्ट 373 हुन्छ है। यो थाहा हुनु पर्यो तिमीहरूले। अगाडि बढौँ। वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 जुल पर केजी डिग्री सेल्सियस। त्यसै विच सब्सटेन्स इज युज एज अ कुलेन्ट इन कार रेडिएटर? वाटर। The unique property of water expanding when cooled from 4 to 0 degree Celsius is anomalous expansion. At what temperature does water have maximum density? Density maximum कुन टेम्परेचर में हुन्छ? 4 डिग्री सेल्सियस में। मिनिमम पनि 4 डिग्री सेल्सियस में हुन्छ। भोल्युम है। ल अगाडि हेरौँ। Which scale of temperature has 212 डिग्री सेल्सियस 12 डिग्री एज इट अप्पर फिक्स पोइन्ट? 212 मैले के भने थिएँ फरेनहाइटको लागि है। ल त्यस्तै व्हाट इज द लोअर फिक्स पोइन्ट अफ केल्भिन स्केल? केल्भिन स्केलको लोअर फिक्स पोइन्ट कति हुन्छ त? 273। ल अर्को क्वेसन हाम्रो रहेको छ, द हिट इक्वेसन इज रिप्रेजेन्टेड एज। हिट इक्वेसन हाम्रो के थियो त? Q इज इक्वल्स टु ms d थीटा। d थीटा भनेको चेन्ज इन टेम्परेचर T2 - T1। सो अप्सन नम्बर सी। एकदम सिम्पल क्वेसन सोध्छ के। ल अगाडि बढौँ। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ? हिट लस इज इक्वल्स टु हिट गेन। त्यस्तै वाइ डु वाटर पाइप ब्रस्ट इन कोल्ड कन्ट्रिज ड्युरिङ विन्टर? किन गर्छ त? किन हुन्छ भन्दाखेरि किनकि वाटरको एनामोलस एक्सपान्सन, वाटर फ्रिज र एक्सपान्ड गरिदिन्छ, त्यही भएर। ल अगाडि बढौँ। दिस थर्मोमिटर इज युज्ड एज अ हिट सेन्सिटिभ थर्मिसिटर। थर्मिसिटर केमा युज हुन्छ त? रेडिएसनमा युज हुन्छ है।
ल अर्को क्वेसन छ हाम्रो सी ब्रिज अकर ड्युरिङ डे टाइम। अब सी ब्रिज डे टाइममा किन अकर हुन्छ? ल सपोज यो ल्यान्ड छ, यतातिर हाम्रो पानी छ है। ल अब यो दिन डे टाइममा त ल्यान्ड चाहिँ छिटै तात्छ, छिटै तातेर हट एयर चाहिँ माथि आइहाल्छ, अनि यहाँ वाटरले तात्न त टाइम लाग्छ। सो यहाँको एयर चाहिँ कोल्ड नै हुन्छ, सो त्यसको डेन्सिटी धेरै छ, अनि यहाँ यो फ्लो गर्न थाल्छ, ल्यान्डतिर फ्लो गर्न थाल्छ है। सो सी ब्रिज भन्नाले सीबाट हावा ल्यान्डतिर फ्लो हुनु। यो किन हुन्छ त? किन हुन्छ लिएर ल्यान्ड इज कोल्डर, सी हिट फास्टर देन ल्यान्ड, यो पनि हुँदैन, ल्यान्ड हिट्स फास्टर देन सी। सो अप्सन नम्बर ए करेक्ट हुने भयो, बुझ्यौ? अनि ल्यान्ड ब्रिज चाहिँ नाइट टाइम आउँछ। किन? किनकि हेर त नाइट टाइममा त यो अब पानी तातिसकेछ, अनि यो ल्यान्ड छिट्टै कुल भइहाल्छ। सो यहाँ अब यहाँको एयरहरू माथितिर जान्छ, अनि यहाँबाट कोल्ड एयर सीतिर जान्छ। सो त्यही भएर ल्यान्डबाट एयरको फ्लो भयो भने त्यसलाई हामी ल्यान्ड ब्रिज भन्छौँ। यो दुईटा कुरा थाहा गर है। सी ब्रिज चाहिँ डे टाइममा आउँछ, ल्यान्ड ब्रिज चाहिँ नाइट टाइममा आउँछ। अगाडि बढौँ आइहाल्यो। ल्यान्ड ब्रिज अकर एट नाइट टाइम बिकज ल्यान्ड कुल फास्टर देन सी। अप्सन नम्बर ए नै करेक्ट छ। ल अगाडि बढौँ। विच मेटल हेज हायर स्पेसिफिक हिट क्यापेसिटी? सो अब यो तलको अप्सन मध्ये कुनसँग स्पेसिफिक हिट क्यापेसिटी धेरै छ? सो धेरै स्पेसिफिक हिट क्यापेसिटी भन्नुको अर्थ ढिलो तात्नु र ढिलो सेलाउनु, ठिक छ? सो द वान हु हिट्स फास्ट हुँदैन, वान हिट्स स्लो यो हुन सक्छ। अर्को पढौँ, साइनी हेभी यो त हुँदैन। सो अप्सन नम्बर बी करेक्ट है। अर्को हेर, अर्को क्वेसन पढ। अर्को क्वेसन पढ्छौ भने न्यूमेरिकल टाइप का आयो। इफ 5 kg वाटर इज हिटेड बाई 10 डिग्री सेल्सियस, हिटेड बाई चेन्ज इन थीटा है, चेन्ज इन टेम्परेचर दियो, हाउ मच हिट इज एब्जर्ब भनेर भन्यो। सो हेर त हिटको फर्मुला के हो? एमएसडी थीटा। सो हेर मास कति दियो? 5 kg इन्टु स्पेसिफिक हिट क्यापेसिटी कति छ? 4200 इन्टु के गर्नु पर्यो? 10 गर्नु पर्यो। सो यसलाई मल्टिप्लाई गर। अब मल्टिप्लाई गर्नु पर्यो, कसरी मल्टिप्लाई गर्ने? 5 2 जा 10 को 0, अनि 5 4 जा 20, सो 21 यता आइहाल्यो, अनि यो 3 वटा 0 यहाँ थपिन्छ। सो कति आयो हेर त? 2,10,000, 2,10,000। अप्सन नम्बर बी। अगाडि बढौँ। वाट इज द अप्पर फिक्स पोइन्ट इन डिग्री सेल्सियस? डिग्री सेल्सियसमा सेल्सियस स्केलमा अप्पर फिक्स पोइन्ट कति हुन्छ? 100 डिग्री सेल्सियस हुन्छ। त्यस्तै वाइ आर द हट वाटर ब्याग्स युज टु ट्रिट मस्कुलर पेन? किन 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 किनकि वाटर स्टेज हट फर लङ्गर टाइम। वाटरलाई एकचोटि तिमीले हिट गरिदियौ भने त्यसले हिट लस गर्नको लागि धेरै टाइम लिन्छ, ठिक छ? ल अर्को क्वेसन छ, हाउ हिट इज ट्रान्समिटेड थ्रु लिक्विड्स एन्ड ग्यास? लिक्विड्स र ग्यासेसमा कसरी हिटको ट्रान्सफर हुन्छ भनेर सोध्यो। सो यसमा हामीले कन्भेक्सन प्रोसेसबाट यो ट्रान्समिट हुन्छ है। ल अगाडि बढौँ। Which instrument is used to measure the temperature of a body without contact? बिना कन्ट्याक्टमा आइकन कुन थर्मोमिटरले मेजर गर्छ त टेम्परेचर? रेडिएसन थर्मोमिटर। अगाडि बढौँ। अ सब्सटेन्स विथ अ लो स्पेसिफिक हिट क्यापेसिटी विल, स्पेसिफिक हिट क्यापेसिटी कम छ भनेको अर्थ छिट्टै तात्छ र छिट्टै सेलाउँछ। सो हिट्स अप क्विकली। अप्सन नम्बर बी हुने भयो। अनि अर्को, वाट ह्यापन्स टु अ भोल्युम अफ वाटर when heated from 0 डिग्री सेल्सियस to 4 डिग्री सेल्सियस? अब 0 बाट 4 मा हिट गरिरहेछौ। सो हिट गरिरहेछौ ठ्याक्कै अपोजिट हुन्छ कि नर्मल बडीको। हिट गरिरहेछौ भने अरू अब्जेक्टहरू एक्सपान्ड हुन खोज्छ, तर यो चाहिँ कन्ट्र्याक्ट हुन्छ। मिनिमम भोल्युम हुन्छ कि 4 डिग्री सेल्सियसमा, डिक्रिज हुन्छ। सो अर्को अब लास्ट क्वेसन छ, आई थिङ्क द प्रोसेस अफ डिटर्माइनिङ द स्केल अफ थर्मोमिटर इज कल्ड क्यालिब्रेसन। अब यो हाम्रो वेब च्याप्टर छ, यसलाई हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ है। सो वेब एन्ड
अप्टिक्स हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ है। सो यो भिडियोमा यति नै गरौँ। होप टु सी इन द नेक्स्ट भिडियो। यदि तिमीहरूले मेरो पहिलाको भिडियो हेरेको छैन भने त्यो भिडियो पनि चेकआउट गर र भिडियो मन पर्यो भने लाइक शेयर र सब्सक्राइब गर। सब्सक्राइब किन गर भन्दाखेरि तिमीहरूलाई जब म नेक्स्ट भिडियो हाल्छु तिमीहरूलाई नोटिफिकेसन आउँछ है त। हस् त, थ्याङ्क यू।